नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। नेपालको संविधान धारा 29 शोषण विरुद्धको हक, उपधारा 1 प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। उपधारा 2 धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन। उपधारा 3 कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। उपधारा 4 कसैलाई पनि निजको इच्छा विरुद्ध काम लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन। उपधारा 5 उपधारा 3 र 4 को विपरीतको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ।